बालिन शाहलाई तपाईँ भविष्यको दिनमा नेपालको चाहिँ प्रधानमन्त्री भएको पनि देख्न चाहनुहुन्छ किन नदेख्न चाहनु काम गर्ने मान्छेले पद नपाउनु अवश्य पाउनु काम गर्ने मान्छेले प्रधानमन्त्री नहुनु यो देशको खालि भ्रष्टाचारी कमिसन कोरी बाइस वर्षदेखिको मेलम्चीका पानी नल्याउने यो सङ्घात्मक सरकारहरू यी प्रधानमन्त्री कस्ता प्रधानमन्त्रीहरू बालिन शाहले गरेको कुरामा तपाईँ अत्यन्त तपाईँको पूर्ण समर्थन छ एकदम पूर्ण समर्थन छ यो देश त अब माननीय र मन्त्रीको पल्टन हुने भयो बाबु नेताहरूले कसरी आइमेहरूको अपहरण गरेको छ कसरी इज्जत लुटेको छ कसरी कमिसन खाएको छ अहिले बालन शाहले अनधिकृत रूपमा जहाँ तहाँ छाप्रो हालेर जहाँ तहाँ जो रेस्टुर सेस्टुर यसो पकौडा पकौडा बेच्ने यस्ता सारा बनाएर जो हटाइरहनु भएको छ त्यो एकदम राम्रो गर्नुभएको छ उहाँलाई म धन्यवाद र शुभकामना पनि दिन्छु प्रदेश सरकारको अब के काम स्थानीय सरकार र केन्द्रीय सरकार बा पुगिहाल्यो नि त्यति भए देशको पैसा बस्थ्यो पाँचवा पटक आज शेरबहादुर देउबा प्रधानमन्त्री भएको छ दुई दुईचोटि तिन तिनचोटि प्रधानमन्त्री नभएको कुनै नेतै छैन क्रुर भएका छन् नि नौजवानहरू ती काङ्ग्रेस माओवादी एमाले सेमआलए पार्टी साटी हेर्दैनन् बाबु हजुर ती सबै एक भएर एकजुट भएर एउटालाई जिताएर एक एकतिर एक ग्रुप पार्नु बेरला हुँदै फुर्तीदार त अझै धरानका मेयर हुनुहुन्छ उहाँ ढुङ्गा पनि टिप्ने माटो पनि उठाउने दाउरा पनि काट्ने सब त गरेर काम गरिरहनु भएको छ राष्ट्रपति भइसकेपछि राष्ट्रपतिको पद र पोजिसन सम्हालेपछि उहाँ कुनै दलको नेता छ यो हुँदैन त्यसरी घर बनाएपछि त्यसको सजाय त त्यसले भोग्नै पर्यो तर त्यो मान्छे हो भने फेरि त्यस्ता अन्त गरेर उभिनु पर्छ मान्छे बन्नुपर्छ पूर्व मन्त्री भद्रा कुमारी घलेज्यू यहाँलाई हार्दिक स्वागत छ धेरै धेरै धन्यवाद नमस्कार काठमाडौँका मेयर बालन शाह स्वतन्त्र मेयरका रूपमा आएर जुन जित्नुभयो काठमाडौँ जस्तो ठाउँमा त्यो पछाडि उहाँको अहिले जुन यो अहिले डोजर चलाइराख्नु भएको छ नि जुन उहाँको चाहिँ एउटा जनताहरूले समर्थन पनि गरिराखेका छन् तपाईँले सुनिराख्नु भएको छ हेरिराख्नु भएको छ कि छैन यो उहाँको गतिविधि सुनिराखेको छु उहाँको गतिविधि ठिकै छ गैर कानुनी ढङ्गले राजधानी जस्तो रोडमा गैर कानुनी ढङ्गले बस्नु दिने ती कस्ता नेताहरू हुन्छ योभन्दा पहिलेका र अहिले आएर उहाँले त्यति नगरे त उहाँ चुनिएर बहुमतले भोट हालेर काठमाडौँमा ल्याएको फेरि केही मूल्य भएन नि mm. त त्यति उहाँले जो गर्नुभएको छ एकदम राम्रो गर्नुभएको छ किनभने यदि त्यस्ता स्वतन्त्रहरू यदि चुनिएर सांसदमा पुग्यो भने उहाँहरूले mm. केही गर्नु सक्दैन किन भने mm. राजनीति दलहरूको त ग्रुप हुन्छ यस oh. कारणले ग्रुप ग्रुप छुटेर समूह बनाएको हुन्छ अहिले mm -hmm. जस्तै काङ्ग्रेस गठबन्धनको एउटा ग्रुप छ भने एमालेको अर्को ग्रुप छ तर स्वतन्त्रको त त्यतिको ग्रुप बनाउनु त गाह्रै पर्छ सङ्घात्मक व्यवस्थामा यस mm -hmm. कारणले अहिले जो उहाँहरूले गर्नुभएको छ उहाँ फुर्तिदार त अझै धरानका मेयर हुनुहुन्छ उहाँ <laughs> ढुङ्गा पनि टिप्ने माटो पनि उठाउने दाउरा पनि काट्ने सब त गरेर <laughs> काम गरिरहनु भएको छ यी नौजवानहरूलाई हामीले प्रोत्साहन दिनुपर्छ <laughs> जस्तो काठमाडौँमा नि बालले चाहिँ डोजर चलाउँदै गर्दाखेरि अब गर घरबेटीको गल्तीले गल्ती होला हो उहाँले चाहिँ पार्किङ बनाउँछु भनेर चाहिँ मान्छेलाई भाडामा लगाउनु भयो तर जो भाडामा बस्न आयो उसको त त्यहाँ लगानी छ त्यो सबै त महानगरले उ त्यो पीडा त उसलाई भयो नि होइन र अब भयो त अब उहाँले बनाउने मान्छेले अलिकति मान्छे हो भने बुद्धि त लडाउनु पऱ्यो नि hmm. नक्सा पास नगरिकन यसरी बनाएको बसेको अब त फेरि कसैले त्यसरी हिम्मत गर्ने छैन नि बाबु hmm. कसै न कसैले त त्यसरी घर बनाएपछि त्यसको सजाय त त्यसले भोग्नै पऱ्यो hmm. तर त्यो मान्छे हो भने फेरि त्यस्ता अन्त गरेर उभिनुपर्छ मान्छे बन्नुपर्छ हिम्मत हार्नु hmm. हुँदैन बालेन्द्र शाह काठमाडौँका मेयर शाहले गरेको कुरामा एकदम सर सफा हुनेछ मेरै फार्म पनि कहीँ फो बिगार्न नआओस् <laughs> सबै पहिले बङ्गुरको तल बङ्गुर माथि कुखुरा पालेको मैले राजा महेन्द्रको हुकुम प्रभागी बाटो प्रमो वडाबाट लिएर लिजमा जमिन लिएर सबै बनाएको नक्सा छैन बाबु <laughs> <laughs> तपाईँलाई पनि मार्का पर्न सक्छ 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 दिन्छ भने लडाओस् अब मैले गर्न पनि सकेको छैन त्यसैलाई सुम्पिदिन्छु संस्था नै ए हो किनभने त्यो संस्था भनेको सार्वजनिक संस्था भनेको त वडाको पालिकाको सबैको सम्पत्ति हो नि त मेरो होइन म त बनाइदिने एउटा काम गर्ने मात्रै हो त्यो सम्पत्ति त राष्ट्रको हो लडानी लडाओस् मरानी मराओस् पराम्रस् तर काम राम्रो गरिरहेको छ तर बालिन शाहले जे गरिराखेका छन् नि त्यसमा जस्तो एमालेकै एकजना युवा नेता महेश बसेत भन्ने त्यही भक्तपुरतिर कहाँ हुनुहुन्छ उहाँले काङ्ग्रेसका पनि अब मिन विश्वकर्मा जस्ता पूर्व मन्त्री भइसकेका मान्छेहरूले चाहिँ बालन शाहको यो कदम चाहिँ जबरजस्ती भयो पीडितलाई एउटा भनौँ न एउटा पीडित को पीडा सुन्ने काम भएन जबरजस्ती गर्ने भयो गरिराखेका छन् भने यी यी सङ्घात्मक नेताहरूका कुरा नसुन्नु छ अर्जुन बाबु किनभने यी त कसरी यी सङ्घात्मक नेताहरूले कसरी आइमेहरूको अपहरण गरेको छ कसरी इज्जत लुटेको छ कसरी कमिसन खाएको छ कसरी सारा देशको सा चुसेको छ यो सबै हेर्ने कुरो आउँछ एउटा एउटा mm. आफ्ना मान्छेलाई यसो केही गर्नु पऱ्यो भनेदेखि चुपो लागिबस्छ <laughs> अस्ति यसो प्र यो सो के भन्छ प्रदेश के अलग यो सातवटा क्षेत्रले के भन्छ सातवटा क्षेत्रलाई त प्रदेश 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 सरकारको कुनै साँचो साँचो भनौँ भने आवश्यकता छैन अस्ति यसो नाम कुरा अलिकति उठाएको त्यो छाप्छुप पाएर त्यो कुरा किनभने प्रदेश सरकारको अब के काम स्थानीय सरकार र केन्द्रीय सरकार बाबु पुगिहाल्यो नि त्यति भए देशको पैसा बस्थ्यो भने यो देश त अब माननीय र मन्त्रीको पल्टन हुने भयो बाबु सङ्घीय व्यवस्थाले सङ्घीय व्यवस्थाले त्यो सिर्जना गर्यो भन्ने सङ्घीय नेताहरूको त कुरा नगर्नु सात सालदेखिको सङ्घीय नेताहरू पाँचवा पटक आज शेरबहादुर देउबा प्रधानमन्त्री भएको छ दुई दुईचोटि तिन तिनचोटि ती प्रधानमन्त्री नभएको कुनै नेतै छैन भनेदेखि <tw>? त्यस्ता देशैभरि प्रधानमन्त्री देशैभरि मन्त्री देशैभरि माननीय अब हुनुभयो पछि अरू शुद्ध यसो मान्छे पद पोजिसन पैसा नपुगेका मान्छे <gew>? खोज्यो भनेदेखि पछि भेटे छैन हामीले भने त्यस्तो स्थितिमा पुगेर पनि देशको विकास केही गरेको छैन hmm. र देशलाई पूर्ण परावलम्बी बनाए एउटा यसो एक किलो गहुँ पनि विदेशकोसँग हात थाप्नु पर्ने स्थिति बनायो हेर्नुहोस् भने यस्तो स्थितिमा देश पुऱ्याएको छन् सङ्घात्मक नेताहरूले यस कारणले उनले राम्रो काम गरेछ कसरी भन्नु hmm. त्यही त अब बालेन्सा शाह धरानको त्यो हर्कस धरानका चाहिँ हर्कस साम्पाङ लगायतका जो चाहिँ एउटा स्वतन्त्र हैसियतमा दलीय राजनीतिभन्दा फरक हिसाबले आउनुभयो र उहाँहरूले फरक किसिमको कोही ढुङ्गा बोक्ने कोही चाहिँ डोजर चलाउने होइन तपाईँले भनिहाल्नुभयो उहाँहरूले गरेको कामलाई जनताले सराहना पनि गरिराखेका छन् भनेपछि जनताले खोजेका मेयरहरू जनप्रतिनिधिहरू त यस्ता खालका पो रहेछन् त होइन आएको त्यस्तो जनताले चुने अनुसारको काम गर्नुभएको छ उहाँहरूले यसको लागि उहाँहरूलाई मेरो शुभकामना छ यस्तै यस्तो सद्बुद्धि चाहिँ भगवानले दिइराखुन् उहाँहरूलाई शक्ति दिइराखुन् उहाँहरूलाई अगाडि सन् जनताले रुचाउने काम गरेर देखाउनु सकुन् मेरो शुभकामना छ अब यो प्रसङ्ग सँगसँगै तपाईँलाई अर्को एउटा चाहिँ यो भर्खरै मात्र चाहिँ अब चुनाव को पनि घोषणा भएर अब भइसकेको छ मङ्सिर चार गते फेरि चाहिँ जनताले भोट हाल्न पर्ने दिन आएको छ र त्यो चाहिँ सङ्घीय संसदको लागि एमाले एक्लै भएको छ यतापट्टि गठबन्धनमा त दलहरू बढेको बढेकै छन् अब के लाग्छ हजुरलाई एमआलएले बहुमतै ल्याउँछ फेरि पनि बेर लाउँदैन बालन शाह जस्तोले काठमाडौँमा मेयर जित्यो भने एमाले जित्नु प्रतिपक्ष एमाले खातकुत त सबै भोट हालेर जिताएर मा टप बनाउनु बेर बेर्लाउँदैन एमाले होइन तपाईँहरू जस्तो युवाले किनभने अहिले जुन अहिलेको परिस्थितिबाट जो क्रुर भएका छन् नि नौजवानहरू ती काङ्ग्रेस माओवादी एमाले सेमाले पार्टी साटी हेर्दैनन् बाबु हजुर ती सबै एक भएर एकजुट भएर एउटालाई एक जिताएर एकतिर घ्राफ ग्रुप पार्नु बेरला हुँदैन ए भनेपछि अब आउने चुनावमा पनि ठुला दलहरूले त्यति साह्रो भनौँ न ढुक्क नभए हुन्छ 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 त्यसो गरेर रिस युवाको रिस एकातिर ओहिरिनु बेरला हुँदैन <laughs> अब यहाँ त यहाँ ओहिराउँ भने यहाँ त गठबन्धन छ एउटा एक एउटा मात्रै दल त को छ भन्दा त्यही एमाले छ खराब कुरो सबै एमाले ओहिाउनु बेरला हुँदैन <laughs> युवाको रिस आक्रोशित भएका जो जनता छन् आजको परिस्थितिबाट ती आक्रोशित जनताहरूले नै बा बालेन शाहलाई जिताएको हाम्रो धरानको युवा नेतालाई जिताएको छ त्यस्ता त्यस्तै गरिकन पुरा एमाले ला बेर लाउँदैन तपाईँ पनि नेपालको चाहिँ अहिलेका जुन राजनीतिक दलहरूभन्दा पनि फरक <laughs> जो नयाँ स्वतन्त्र हिसाबले आएका छन् नि अब अहिले त रवि लामिछाने पनि पार्टी खोलेर आउनु भएको छ उहाँहरू जस्ता व्यक्ति चाहिँ राजनीतिको मे मूलधारमा आउनुपर्छ भन्ने हो तपाईँको कि के हो होइन उहाँहरूले अत्याधिक बहुमत ल्याउनु सके त राम्रो हो दुई चारवटा बहुमत ल्याएर उहाँहरूको काम छैन भए पनि छैन किनभनेदेखि सांसदमा त बहुमतले सारा काम हुने हो त्यहाँ त दल चाहिन्छ त्यहाँ त सङ्ख्या चाहियो त्यो एउटा दुइटाले जितेर त्यहाँ केही गर्नु सक्दैन त्यो बेकार भोट फ्याँक्नु मात्रै हो यस <laughs> कारणले आक्रोशित युवाहरूले आफ्नो आक्रोशित देखाउने हो भने अहिले मैले भने जस्तो सबै लगेर एमाले वहिाउनु पर्छ होइन साह्रो तपाईँ होइन मैले अहिले परिस्थिति त्यस्तो आयो म कुनै दलको मान्छे होइन बाबु जो मैले जो भन्छु Mm -hmm. मेरो चित्तमा लागेको कुरो भन्छु मलाई एमाले माया लागेर काङ्ग्रेस ऊ भएर अब काङ्ग्रेस त गठबन्धनमा गयो mm -hmm. काङ्ग्रेसलाई दिएछ काङ्ग्रेसलाई दिऊ भने यतिकै जित्दैन कसरी भोट दिएन जित्छ जनताले जनताले भोट दिएन जित जित्ने हो सबै पा दलमा मात्रै पोस्या छन् भन्ने त छैन नि दुई करोड नेपाली जनताहरू छन् हामी दुई करोड छौँ सब सबै दलमा लागेको छैन hmm. नि भनेदेखि त्यस्ता आक्रोशित युवाहरूले अहिले के बाल शाहलाई त्यस्ता युवाहरूले मात्रै दिएको छ त दलका सबैले दे आक्रोशित भएका आफ्नै काङ्ग्रेसले पनि दे माओवादीले hmm. का पनि दे सबैले दे भने त्यस्ता एउटा ग्रुप अहिले उठिराखेको छ बाबु आक्रोशित भएको छ यो देशमा भने hmm. त्यस्ता ग्रुपले चाहिँ र अब गठबन्धनलाई नदिएर एमआलएलाई दिनुसक्छ त्योदेखि त कहीँ भोट हाल्ने ठाउँ त छैन नि hmm. स्वतन्त्रलाई दिएर दिएर उसको केही काम छैन hmm. उसले बहुमत ल्याउने हो भनेदेखि hmm. उसलाई भोट दिएको काम लाग्छ बहुमत सङ्ख्यामा त उनीहरू आउने होइन दुईवटा तिनवटा चारवटा आएर दस पन्ध्रवटा आएर केही काम छैन तिनले त्यहाँ संसदमा गएर केही काम गर्नु सक्दैन यस कारणले देशलाई बनाउने हो देशलाई केही कमाल गरेर देखाउने हो भने यही दुइटामा रोज्नुपर्छ अब एउटामा त ता यसै गठबन्धन भइराखेको छ दिने त त्यही एमाले भयो <laughs> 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 राष्ट्रपतिजीले अलिकति विचार चाहिँ गर्नुपर्थ्यो पर्थ्यो होइन राष्ट्रपति mm. जस्तो मान्छे राष्ट्रपति भनेपछि त राष्ट्रपति भइसकेपछि राष्ट्रपतिको पद र पोजिसन सम्हालेपछि उहाँ कुनै दलको नेता छ यो हुँदैन mm. उहाँ mm. एमालेबाट गए तापनि उहाँ चाहिँ र राष्ट्रकोपति यस mm. कारणले नेपाली राष्ट्र जनताको आम जनताको आस्थाको धरोहर बनिसकेपछि उहाँले त्यसरी नफर्काए भए राम्रो हुन्थ्यो mm. अब फर्काइहालेपछि हजुर अलिकति सांसदले पनि विचार गरिदिए हुन्थ्यो विचार गरेन छन् अब हेरौँ न घच्चा घच्चाघची चलिरहेछ के गर्छन् अब राष्ट्रपतिले राजीनामा पनि दिनुहुन्छ भने हल्ला पनि आएको थियो खै त्यो त टरेर गएको छ <laughs> होइन राष्ट्रपति अरू अरूले भने उहाँ आफैले भन्नुभएको छैन राजीनामा दिन्छु भने यो नागरिकता विधेयकमा नि जस्तो अहिले नेपालमा चाहिँ विदेशी बुहारीहरूलाई नागरिकता दिँदाखेरि अहिलेको कानुनअनुसार उहाँको नागरिकता त्याग्ने बित्तिकै यता लिन चाहेको खण्डमा लिन पाइहाल्ने र एमाले उठाइराखेको अहिलेको कुरा चाहिँ त्यसमा चाहिँ विदेशी बुहारीले सात वर्षपछि मात्रै नेपाली नागरिकता चाहिँ उहाँहरूलाई दिनुपर्छ भनिराख्नु भएको छ यो कुरामा तपाईँको के अभिमत छन् विदेशी बुहारीलाई यदि हाम्रा केटाहरूले बिहा गरेर ल्याएपछि तिनलाई किन नदिने ना ना नागरिकता सात वर्षमा दिउँ भन्छ त त एमाले किन सात वर्षमा दिने अब, अब जब एउटा एउटा नेपाली नागरिकले बिहा गरेर ल्याएपछि तुरुन्तै दिँदाखेरि के आनी भयो नेपाली चेली भारतीयले बिहे गर्दा पनि सात वर्ष राख्दो रहेछ अरूले के गर्छन् भिन्दै कुरो हो तर हामीले किन नदिने सात वर्ष किन कुराउने सात वर्षमा त विश्व अल्टको पल्टो भइसक्या हुन्छ नागरिकता जस्तो यसकारण भयो भन्ने कुरा छ नि त यसमा त खैर त्यो भिन्दै कुरो त्यो आफ्नो आफ्नो सोचाइ हो अर्जुन बाबु हजुर त्यो सबै आफ्नो आफ्नो सोचाइ हो अब तर मलाई चाहिँ के लाग्छ भने एउटा नेपाली नागरिकले बिहा गरेर ल्याएपछि अब सात वर्ष सात वर्ष भने त थोरै होइन नि यहाँ आज र भोलिमा के के हुन्छ के के हुन्छ भनेदेखि त्यो त्यसले छरछोरी पाउला के पाउला त्यसो मऱ्यो मार्यो केही भयो भने पनि उसले सात वर्षमा त एउटा केही के न केही गर्नुपर्छ त्यो महिलाले सात वर्ष त अनागरिक भएर बसेर कुरेर कुर्याउनु मलाई चाहिँ ठिक लाग्दैन ए भनेपछि यसमा चाहिँ तपाईँले एमआलएले उठाइरहेको मुद्दा यो चाहिँ त मलाई ठिक लागे मलाई ठिक लागेन <laughs> अनि सुन्नु न एउटा कुरा अघि त्यो बालिन्जीको प्रसङ्ग मैले गर्दै थिएँ अब अहिले जुन उहाँले चाहिँ यो संरचना भत्काएर अनाधिकृत रूपमा गैर कानुनी हिसाबले घरबेटीहरूले घरधनीहरूले जुन बनाएको संरचना नै भत्काउनु भएको हो उहाँले यो अभियान उहाँले जुन चलाइराख्नु भएको छ जुन एउटा समर्थन पनि प्राप्त गरिराख्नु भएको छ जुन थोरै कुना कुनाबाट थोरै विरोधहरू पनि आइराखेका छन् तपाईँले यो सबैलाई हेर्दा बालिन्जी चाहिँ ठिक हो भन्ने तपाईँलाई लाग्यो भन्ने कुरा हामीले तपाईँको अभिव्यक्तिबाट बुझ्यौँ तपाईँले यस्ता मेयर देख्नु भएको थियो काठमाडौँमा योभन्दा पहिला कोही सम्झना छ यो लामो जीवनमा देख्या छुइनँ हो उहाँ गणेश मानजी हुँदा पनि मलाई अन्याय गर्नुभएको थियो उहाँले गणेश मान त मेयर भएर सिंह सिंह खैर तर मलाई यो हाम्रो देश भनेको पर्यटकको दृष्टिले ए धेरै महत्त्वपूर्ण राख्ने देश हो अर्जुन बाबु यसकारणले बालन शाहले अहिले जो गरेर जुन प्रकारको एउटा राजधानीको सहर बनाउनु पर्छ म विदेश घुम्न गएँ एक्लै कुनै कुनै ठाउँमा कस्तो चौवानीमा सबै ठाउँमा घरहरू त्यो चौवानी चौमनी त्यस्तै <laughs> <laughs> कुन चाहिँ चौवानीमा चा। चाहिँ र मेरो होटेल छ मलाई अन्दाज गर्न नै बिर्सेँ अनिखेरि त आफू बसेको होटेलको अगाडि ट्याक्सीवालालाई भन्दा त फल्ला होटेलमा पुऱ्याइदिएन चुट्यो फुटेको इङ्ग्लिसमा भन्छु यसो कुम मर्काउँछ हिँड्छ क्या हो भनेर पछि यसो हेरे त म त आफू बसेको होटेलै मुनितिर बसेको रहेछु भनेदेखि विदेशमा त्यस प्रकारले राजधानीहरू सहरहरू बनाएका हुन्छन् भने hmm. हामीहरू पर्यटकीय पेस पेसामा स्वावलम्बी हुन खोज्ने hmm. हामी देश चाहिँ प्रकृतिले हामीलाई पर्यटकीय दृष्टिले अजुलाभरि वहिराइदिएको छ सौन्दर्यहरू सब देशभरि hmm. राष्ट्रभरि ती हेर्नलाई विदेशीहरू यहाँ आउँछन् hmm. र पर्यटकबाट नै पर्यटकीय पेसा पेसाबाट नै यो देशलाई त हामी उबोलाउँछौँ भन्ने हाम्रो पनि सोचाइ छ नेपालीहरूको पनि त्यस्तो देशमा अहिले बालन शाहले जो गरिरहनु भएको छ राजधानीको रा, राजधानीमा जुन प्रकारको उहाँले सफाइ गर्नुभएको छ अनअधिकार अनअधिकृत ढङ्गले सबै छाप्रो छाप्रो कहीँ चिनको तेर्चाएको छ कहीँ के छ कहीँ प्लास्टिक झुन्ड्याएको छ यो सबै हटाउनु भ लाग्नु भएको छ बाबुरामजी प्रधानमन्त्री भएर सानो सानो गल्लीहरू ठुल्ठुला बनाउनु भयो नभएदेखि माथि ठ्याक्क दुई झ्यालको पर्दाले छुन्थ्यो भने उहाँले केही बनाउनु भयो यस कारणले उहाँलाई म धन्यवाद दिन्छु मलाई बाबुरामजीको त्यो मन परेको अब मान्छे मन परेको होइन काम मन परेको जस्तै मदन भण्डार मदन भण्डार होइन के ध के प्रधानमन्त्री भयो नि एमालेको बुढो मनमोहन अधिकारी मनमोहन अधिकारीले वृद्ध भत्ता दिनुभयो सबै वृद्धहरूको उद्धार गरिदिनुभयो बाबा रामजीले सानो सानो राजधानीको गल्लीहरू ठुल्ठुलो बनाइदिनुभयो अहिले बालिन शाहले अनअिकृत रूपमा जहाँ तहाँ छाप्रो हालेर जहाँ तहाँ रेस्टुर सेस्टुर यसो पकौडा फकौडा बेच्ने यस्ता सारा बनाएछन् जो हटाइरहनु भएको छ त्यो एकदम राम्रो गर्नुभएको छ उहाँलाई म धन्यवाद र शुभकामना पनि दिन्छु उहाँलाई सफलता हासिल होस् र यो पर्यटकीय देश राजधानी यस्तामा गैर कानुनी ढङ्गले सबै हामी बस्ने जहाँ पाँ गर्ने यो राम्रो काम गरेका थिएन राम्रो काम उहाँहरूले गर्नुभएको छ छ नेपालमा विरोध त तर जहाँ पनि हुँदो रहेछ होइन जे गरे पनि भइहाल्छ नि मान्छे हो हा हामी <laughs> कसैलाई के मिठो लाग्छ कसैलाई के मिठो लाग्छ कसैलाई के राम्रो लाग्छ कसैलाई के राम्रो लाग्छ यस कारणले उहाँले गरेको काम तर बहुमतले अत्याधिक मान्छेले म जस्तो बुढी कोठामा बसेर बयानब्बे वर्षकी कि बुढीलाई उहाँले ठिक गर्नुभएको छ पर्यटकीय देशको राजधानी काठमाडौँको जो गर्नुभएको छ ठिक गर्नुभएको छ लागेको छ भने मलाई लाग्छ तपाईँहरू जस्तो नौ जवान सबैले मन पराछ अवश्य पनि भनेपछि तपाईँले जुन कुरो गर्नुभएको छ अब यो हिसाबले उहाँ अघि बढ बढ्दाखेरि बालेन्सालाई शाहलाई तपाईँ भविष्यको दिनमा नेपालको चाहिँ प्रधानमन्त्री भएको पनि देख्न चाहनुहुन्छ यो राम्रो काम गर्नु किन नदेख्न चाहनु काम गर्ने मान्छेले पद नपाउनु अवश्य पाउनु अहिले उहाँ स्वतन्त्रबाट उठ्नुभयो भने अर्कोचोटि आफ्नो एउटा पार्टी खोलिकन ठुलो पार्टी अब स्वतन्त्र स्वतन्त्रकै एउटा पार्टी बनाएर ठ्याक्कसँगले mm. चुनाव लड्न पर्छ र यो देशको काम गर्ने मान्छेले प्रधानमन्त्री नहुनु यो देशको खालि भ्रष्टाचारी कमिसन कोरी बाइस वर्षदेखिको मेलम्चीका पानी नल्याउने यो सङ्घात्मक सरकारहरू यी प्रधानमन्त्री कस्ता प्रधानमन्त्रीहरू <laughs> बाइस बाइस वर्षदेखिको मेलम्चीको पानी ल्याएर राजधानीलाई खुवाउनु गए निदेखि <laughs> यस्ता प्रधानमन्त्रीहरू बन्नुभन्दा बन त तपाईँहरू जस्तो नौजवानहरू प्रधानमन्त्री बनेर केही त गर्नुहुन्छ नि बाबा नौजवान टिटाहरूले <laughs> हुन्छ आमा समय दिनुभयो तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छु ल मलाई यसरी आएर सोधिदिनु भयो र कुरा बुझिदिनु भयो यसको लागि त आइदिनु भयो तपाईँहरू तिनैजनालाई धेरै धेरै धन्यवाद